कृषि क्षेत्रका रूपमा परिचित बर्दिया पशु चौपायालाई चरीचरणको अभाव हुन थालेको छ। विगतका दिनहरूमा प्रशस्त मात्रामा खाली जग्गा जमिन भए पनि पछिल्लो समय बस्तीको विस्तार, सामुदायिक वन संख्यामा वृद्धि तथा पर्यटकीय संरक्षित क्षेत्र घोषणा भएसँगै किसानका पशु चौपायालाई चरीचरणको अभाव भएको हो। पशु चौपायाका लागि चरीचरणको अभाव हुन थालेपछि पुर्खौँदेखिको पशुपालन तथा कृषि कर्ममा समस्या पर्न थालेको कृषकको भनाइ छ। सानैदेखि पशु चौपाया पाल्ने कार्यमा लागेका कृषक शिक्षाको अभावले कुनै नयाँ पेसा अप्नाउन पाएका छैनन्। न हाम्रो पढे न लेखे नोकरी कहाँ गरे पैबे यही दुध दही बेचा जाइ पाड़ी पाड़ा उसको बेचकर घर खर्चा लावा जाई लड़का पढ़ाई और लड़का बच्चा पढ़ाओ कोई खर्चा पर्चा ना है तो अंत कहाँ लावा जाई। अब तेरी चरण है वो हुआ रान जात है सब कृष्णा सागर सब खत्म कर ली। अब पुरकार हाथ रहे नर्सरी वर्सरी कुछ ना रहे अब तो सब चारों तरफ नर्सरी लगाए हैं वो मजा ना दिए थे 200 वर्ष से सब नर्सरी रोके हैं तो हम लोगों को तेरी चरण चाहिए। जिल्लामा थुप्रै किसानहरू अझै पनि सार्वजनिक वन क्षेत्रमा लगी गाई भैँसी लगायत पशु चराउने खोजीमा रहेका हुन्छन्। कतिपय स्थानीय तहका कुनै कुनै गाउँका सम्पूर्ण किसानलाई अहिले चरीचरणको समस्या भोग्न थालेका छन्। बजारमा आएका विभिन्न खाद्यान्नहरू किन्न आर्थिक समस्या हुने र सबै किसानको पहुँचमा त्यस्ता कार्यक्रम कहिले नपरेको भन्दै चरीचरण क्षेत्रको निर्धारण वा पशु चौपाया पाल्ने कृषकलाई स्थानीय सरकारले विभिन्न कार्यक्रममा समावेश गर्नुपर्ने उनीहरूको तर्क छ। चराव ठाव है ये नहीं है सब वन जंगल समिति लगाए दियो हो कैसे करे धन कैसे पाला जाए कोठाला कैसे रखा जाए कुछ सुरक्षित हो जाए धन के पस्ते हो जाए कि ना हो जाए है तो सरकार साहब ले ली थी नौकरी चाकरी कर दी सब लोगों के धन पाले का दुखा है या कुछ समस्या करा जाए कि ना करा जाए पुरक्षण करा जाए कोई गाय भैंसी का पाले का कुछ सुविधा दी जाए। समयक्रमसँगै सामुदायिक वन नर्सरी तथा सरकारले विभिन्न जग्गालाई आफ्नो स्वामित्वमा लिई घरघडेरी विस्तारले पशु चौपायाले खुला रूपमा चर्नलाई समस्या भएको कृषकको भनाइ छ। गोपाल वंशको यादव जाति धेरैजसो गाई भैँसी पाल्ने र दुध दही खानेर बेच्ने गरेको उनीहरू बताउँछन्। जिल्लामा अधिकांश क्षेत्रमा चरीचरणको अभावले कृषकलाई आर्थिक समस्या थपिन लागेको गुनासो गरेका छन्। हामी पालेपछि हाम्रो समाजमा दुध जान्छ हाम्रो सहरमा दुध जान्छन् त्यो हामी कम्तीमा एउटा गर्व गरेर कि हामी शुद्ध दुध आफ्नो हातबाट लगाएर उहाँले मतलब उनको दैलोमा पुर्याएछौँ उहाँले मलाई पैसा दिनुहुन्छ त्यही दुध बेचेर हामी मतलब आफ्नो बाल बच्चा आफ्नो जीवन निर्वाह गर्छौँ। यदि हामीले यस्तै जाँदै गर्दै गर्छन् भने त्यो गाई भैँसी लोप भयो भने त हामीले मतलब यो यादव जाति भन्ने बहुतै धरापमा हामी जान्छौँ। हजुर बर्दियाका 8 पालिकामै भएको किसानलाई खुला रूपमा गाई भैँसी चराउन समस्या भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट।